Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा प्रदेश नामाकरणको विरोधका बीच कोशी प्रदेश सभाको बैठक सुरु, आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम र बजेट ल्याइने, स्थानीय प्रशासनले घोषणा गरेको निषेधाज्ञा उल्लङ्घन गर्दै पहिचानवादीहरूको विराटनगरमा व्यापक प्रदर्शन, ठाउँ ठाउँमा दोहोरो झडप, प्रदर्शनकारीहरूलाई धरपकड, प्रधानमन्त्री पुष्पकमल दाहालले संसदलाई जवाफ दिएपछि संघीय नीति र कार्यक्रम पारित, भोलि सोमबार वार्षिक बजेट ल्याइने, गैर सरकारी संस्थाका प्रतिनिधिहरू सडकमा, नाफा नकमाउने संस्थालाई पनि व्यापारिक संस्थालाई जस्तै व्यवहार गरेको आरोप, नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्ना सबै कार्यक्रमलाई परिमार्जन गरेको दाबी, राष्ट्रिय कविता महोत्सव पनि बहुभाषिक हुने, काठमाडौँको शङ्खरापुरको लप्सीफेदीमा 150 दिन लामो आन्दोलन जारी, राज्यले सुनवाई नगरेको गुनासो लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ। Indigenous Voice. कार्यक्रम सुरु गरौं प्रदेश पुनः नामाकरण आन्दोलन र कोशी प्रदेश सभाको बैठक सम्बन्धी यो समाचारबाट। प्रदेश पुनः नामाकरण आन्दोलनको सडक प्रदर्शनका बीच हाल कोशी नामाकरण गरिएको 1 नम्बर प्रदेश सभाको बैठक सुरु भएको छ। विराटनगर स्थित कोशी प्रदेश सभामा सभामुख बाबुराम गौतमको अध्यक्षतामा बैठक बसेको हो। प्रदेश नामाकरणको विरोध गर्दै पहिचानवादीहरूले प्रदेश सभा बाहिर आन्दोलन घोषणा गरेको पृष्ठभूमिमा विराटनगर क्षेत्रलाई निषेधाज्ञा जारी गरेर बैठक डाकिएको थियो। प्रदेश सभा सदस्यहरूलाई कडा सुरक्षाका बीच प्रदेश सभाको बैठकमा लाने र लैजाने व्यवस्था गरिएको थियो। प्रदेश सभाको बैठकमा प्रदेश प्रमुखको सूचना सभामुखले पढेर सुनाउने लगायतका कार्यसूची थिए। कार्यसूची बमोजिम आइतबारको बैठक सञ्चालन भएको थियो। प्रदेश सभा बाहिर भने पहिचानवादीहरूले प्रदर्शन गर्दै कोशी प्रदेश नामाकरण खारेजीको माग गरेका थिए। उनीहरूलाई बिहानैदेखि धरपकड गरिएको छ। स्थानीय प्रशासनले लगाएको निषेधाज्ञा उल्लङ्घन गर्न खोज्दा पटक पटक प्रदर्शनकारी र प्रहरी बीच झडप पनि भएको थियो। स्थानीय प्रशासनले विराटनगरको प्रदेश सभा पूर्वमा देवकोटा चोकदेखि पश्चिम कोशी अस्पतालसम्म, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रोडसेस चोकदेखि दक्षिण जतुवा चोकसम्म, मुख्यमन्त्री निवास वरपरको 300 मिटरसम्म र जिल्ला प्रशासन कार्यालय मोरङको डाँफे चोकदेखि पूर्वका क्षेत्रसम्म निषेधित क्षेत्र घोषणा गरिएको छ। निषेधित क्षेत्रमा कुनै पनि प्रकारको प्रदर्शन गर्न नपाइने भने तापनि सामान्य नागरिकका लागि हिँडडुल गर्न पनि कडाई गरिएको थियो। निषेधाज्ञा क्षेत्रमा प्रवेश गर्न खोज्ने प्रदर्शनकारीहरूलाई प्रशासनले नियन्त्रण गर्नका लागि प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीहरूले नारा लगाउँदै प्लेकार्ड प्रदर्शन समेत गरेका थिए। यही पृष्ठभूमिमा विराटनगरमा रहनुभएकी सञ्चारकर्मी सुजाता लिम्बुलाई विराटनगरमा के भइरहेको छ भनेर केही समय अगाडि मैले सोधेकी थिएँ। यो कुराकानीलाई यहाँ जोड्न चाहन्छु। त्यो पछिल्लो समय चाहिँ प्रदेश 1 ले कोशी नाम पाएसँगै पहिचान पक्षधरहरू चाहिँ सडक आन्दोलनमा छन्। त्यस्तै आज कोशी प्रदेशको प्रदेश सभा बैठकको चाहिँ यो बजेट अधिवेशनको दिन पनि आजै हो। त्यसको सन्दर्भमा चाहिँ यता पहिचान पक्षधरहरूले चाहिँ प्रदेशको नाम पुनः खारेजीको माग राख्दै गरेको आन्दोलनमा चाहिँ प्रहरी र आन्दोलनकारी झडप हुँदाखेरि यता आन्दोलनकारी पनि र प्रहरीहरू पनि दुवैतर्फ घाइते भएका छन्। त्यसमा चाहिँ बिहानै 6 बजेदेखि सुरक्षाकर्मीहरूलाई चाहिँ तैनातका साथ खटाइएको थियो। सुरक्षा व्यवस्था कडा गरिएको थियो। बिहारै किराँत याक्थुम यता किराँत राई आयोगको चाहिँ केन्द्रीय अध्यक्ष सहित चाहिँ करिब 40 जना पक्राउ पर्नु भएको थियो भने यता के अरे आन्दोलनमा घाइते हुनेहरू चाहिँ यता आन्दोलन पक्षको करिब 10-15 जना घाइते हुनुभएको छ भने यता सुरक्षा कर्मी पनि दर्जन बढी घाइते हुनुभएको जानकारी आएको छ। आन्दोलनकारीहरू जुन घाइते हुनुभएको छ उहाँहरूको अवस्था चाहिँ कस्तो छ अहिले र त्यहाँको अहिलेको अवस्था चाहिँ कस्तो छ? अहिले केही समय भन्दा अहिले पछिल्लो समय चाहिँ अहिले शान्तिपूर्ण नै छ। पूर्ण सभा भइरहेको छ कोशी हस्पिटल
त्यो क्षेत्रमा कोण सभा भइरहेछ। आन्दोलनकारीहरूको चाहिँ अहिले कुनै न्युरो अस्पतालमा उपचार भइरहेको छ भने कुनै चाहिँ कोशी अस्पतालमा उपचार भइरहेको छ। जस्तै किरात राई आयोगको केन्द्रीय अध्यक्ष सहित आदिवासी पहिचान अधिकार कर्मीहरूको जुन पक्राउ भयो बिहानै, उहाँहरूको चाहिँ छुट्ने अथवा उहाँहरू बाहिर निस्किने अथवा के छ त्यो प्रक्रिया अगाडि के भएर? त्यो रिहाई गर्ने यो 5 बजेभित्रमा रिहाई हुनुहुन्छ भन्ने चाहिँ आएको छ। तर कतिखेर उहाँलाई रिहाई गर्ने भने त्यो अहिलेसम्म पछिल्लो समय चाहिँ त्यहाँभन्दा उता डिटेल्स आएको छैन। आन्दोलनकारी हजुर प्रहरी र आन्दोलनकारी बीच झडप हुँदाखेरि चाहिँ गोली पनि हानियो कि के छ? अश्रु ग्यास र पानीको फोहरा चाहिँ प्रहार भएको थियो यता सुरक्षाकर्मीबाट। यता आन्दोलनकारीको तर्फबाट चाहिँ अब ढुङ्गाहरू इँटा अनि गुलेरीहरू चाहिँ प्रयोग भएको थियो। इन्डिजिनियस भोइस। प्रदेश नम्बर 1 को प्रदेश सभा बैठकले गत फागुन 17 गते प्रदेशको नाम कोशी राखेको थियो। सो नामकरण पहिचान विरुद्ध भएको भन्दै लिम्बूहरूको जातीय संस्था किरात याक्थुम चुम्लुङ, राईहरूको जातीय संस्था किरात राई यायोखा, शेर्पा जातिहरूको जातीय संस्था नेपाल शेर्पा सङ्घ र नेपाल आदिवासी जनजाति महासङ्घ समेतको आह्वानमा त्यहाँ आन्दोलन भइरहेको छ। आन्दोलन सञ्चालनका लागि प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समिति जिल्लामा समेत समिति गठन गरिसकेको छ। जिल्ला स्तरमा जागरणका कार्यक्रम पनि सञ्चालनमा आएको छ। आज आइतबार मात्र 5 थरको याङबारक च्याङथापुमा समाजशास्त्री डाक्टर कृष्णबहादुर भट्टचन्द्र र लाहोर निपका उपाध्यक्ष शङ्कर लिम्बू समेत सहभागी भएर पुनः नामकरणका सम्बन्धमा अन्तर्क्रिया गर्नुभएको छ। यही पृष्ठभूमिमा ताप्लेजुङमा रहनुभएका अधिवक्ता शङ्कर लिम्बूलाई यो जागरणको कार्यक्रम केका लागि हो भनेर हाम्रो सहकर्मीले सोध्नु भएको थियो। अहिले कोशी नाम खारेजीको आन्दोलन चलिराखेको छ। खास गरी कोशी नाम खारेजी, कोशी नाम प्रदेश सभाले संविधान विपरीत जो विभिन्न आदिवासी जनजातिहरूका सङ्घ संस्था लगायत पहिचान पक्षधरहरूको सँग भएको सम्झौता र संविधान सभाबाट थापिरहेको नामहरू नामाङ्कनको विषयलाई लिएर निर्णय गर्नुपर्नेमा गोजीको प्रस्ताव ल्याएर निजी विधेयकबाट पास गरेको हुनाले र पहिचानलाई यसले मासिएको हुनाले आन्दोलन चलिरहेको छ। यो स्वस्फूर्त रूपमा चलेको आन्दोलन हो। अहिले यो बिस्तारै यो आन्दोलनहरू समुदायको तहमा गइराखेको छ र समुदायहरूले हामीलाई यो विषयमा छलफल गर्नको लागि विभिन्न विज्ञहरूलाई, विभिन्न यो क्षेत्रमा काम गरिराखेकाहरूलाई निमन्त्रणा गर्नुभएर अहिले विभिन्न क्षेत्र, विभिन्न गाउँहरूमा, विभिन्न समुदायहरूमा अहिले कार्यक्रम चलिरहेको छ। त्यही सिलसिलामा अहिले चाहिँ हामी ताप्लेजुङ जिल्लामा छौँ र अब बिस्तारै 5 थरका अन्य जिल्लाहरूमा, अन्य ठाउँहरू, गाउँहरूमा जाने हाम्रो कार्यक्रम रहेको छ। हजुर, यहाँहरूले त्यो गाउँ गाउँमा जागरण र चेतनाको लागि कार्यक्रमहरू गरिरहनु भएको छ। के भन्नुहुन्छ उहाँहरूलाई? जागरण चाहिँ के दिनुहुन्छ यहाँ? उहाँहरूलाई हामीले जागरण गर्ने भन्दा पनि उहाँहरूमा एक प्रकारको असन्तुष्टि, एक प्रकारको अन्याय र पीडाको स्थिति छ। किनभने यो पहिचान मास्ने कुरा वर्षौँदेखि भइरहेको स्थिति छ अनि त्यस पछाडि हरेक ठाउँमा आफ्नो पहिचानका स्थलहरू अनि आफ्ना मुन्दुमी स्थल भनौँ, आफ्ना सांस्कृतिक स्थलहरू भनौँ, सामुदायिक स्थलहरू जो पहिचानसँग जोडिएको छ त्यसलाई मेट्ने, त्यहाँनिर चाहिँ अन्य पहिचानहरू स्थापित गर्ने, त्यो आफ्नो थाक खल्लाका नामहरू मेटिदिने, नयाँ नाम राखेर इतिहासहरू मेटिदिने, अस्तित्व मेटिदिने कुराले भयङ्कर ठुलो असन्तुष्टि भएको देखिन्छ। र यो तलको सबै तह र तबकाका पहिचानवादी जनताहरूको त्यो देखिन्छ। यो युवाहरू अनि त्यस पछाडि जुनसुकै उमेरका महिलाहरू, जुनसुकै क्षेत्रका राजनीतिज्ञहरू, जुनसुकै पार्टीमा आबद्ध भएकाहरूको पनि भयङ्कर ठुलो असन्तोषको स्थिति देखिन्छ। जहाँ जाँदाखेरि पनि त्यो कुराहरू अहिले उठिरहेको स्थिति छ। अब यो जनआन्दोलन सुरु भएको हो त्यसरी भन्नुहुन्छ? यो नेपालको लागि नौलो अभ्यास हो। आफ्नो पहिचानको लागि आफै
यो स्फूर्त सुरुवात भएको आन्दोलन हो। यो तलसम्म पहिलेको आन्दोलनहरू केन्द्रबाट सुरुवात हुन्थे, तर यो आन्दोलन समुदायबाट सुरुवात भएको छ। भनौँ अहिले पहिचानको आन्दोलन जराबाट सुरुवात भएको छ र यो निश्चय नै यो फरक हो। मैले यसलाई जनआन्दोलन भन्ने भन्दा पनि यो समुदायको आन्दोलन हो। यो त्यसकारणले यो पहिलेको आन्दोलनभन्दा भिन्न छ र यो आन्दोलनमा अहिले एकजनाले ज्यान गुमाइसकेको छ दुःखद रूपमा, त्यो हामीलाई थाहा छ। सरकारको यो सुरक्षाकर्मीहरूले ताकी रबर बुलेटहरू हानेको छ, घाइतेहरू छन्। हस्पिटलमा अहिले गोली चलेर घाइते भएर उपचाररत पक्षहरू छन्। एकदम गम्भीर स्थिति छ। हिजो अस्ति भर्खरै 2वटा अन्तर्राष्ट्रिय संस्थाहरू इन्टरनेसनल वर्क ग्रुप फर इन्डिजिनियस अफेयर्स र एसिया इन्डिजिनियस पिपल्स प्याक्टले एउटा लामो प्रेस स्टेटमेन्ट नै निकालेको छ र यो विषयवस्तु बिस्तारै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मानव अधिकारको क्षेत्रमा पनि बढेर गएको छ। त्यसले यो एउटा मौलिक खालको आन्दोलन अहिले चलेको छ। यसले पक्कै पनि यो व्यवस्था मात्रै परिवर्तन गरेर अवस्था परिवर्तन नहुँदो रहेछ भन्ने कुरा बुझेको हुनुपर्छ जनताले। र यो अहिले अवस्था जनताको आफ्नो अवस्था र त्यो पछि बढ्दै गयो भनेदेखि यो मुलुककै अवस्था परिवर्तन गर्नेतिर उन्मुख भएको देखिन्छ। यसैगरी शुक्रबार मात्र 1 नम्बर प्रदेश पुनः नामाकरण सङ्घर्षका लागि पहिचानका लागि युवा समूह गठन भएको छ। मनु लिम्बुको संयोजकत्वमा गठन भएको समूहको संयोजकमा रम्बा शेर्पा, सचिवमा साहस राई, सहसचिवमा जेन्ट्रल लावती र कोषाध्यक्षमा क्षितिज लावती चयन हुनुभएको छ। यसअघि कोशी नामाकरण खारेज गरी पहिचानमा आधारित प्रदेश नामाकरण गर्नुपर्नेमा वक्ताहरूले जोड दिनुभएको थियो। इन्डिजिनियस भोइस। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2080-81 का लागि सरकारको नीति र कार्यक्रम पारित भएको छ। शनिबार बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट नीति र कार्यक्रम सभाको बहुमतबाट पारित भएको हो। शुक्रबार नै नीति र कार्यक्रम पारित गर्ने कार्यसूची भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गरेका कारण त्यस दिनको कार्यसूची परिवर्तन भएको थियो। प्रतिनिधि सभामा सत्तापक्षका सांसद लेखनाथ दाहालले पशुपतिमा सुनको जलहरी लगाउँदा भ्रष्टाचार भएको आरोप लगाउनु भएको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गरेको थियो। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकमा माओवादी सांसद लेखनाथ दाहालले दिएको अभिव्यक्ति सच्याएपछि संसद सुचारू भएको थियो। श्री पशुपतिनाथ मन्दिरमा रहेको जलहरी बारे सम्मानित सदनमा चर्चा उठेको छ। पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन। जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परि छानबिन अनुसन्धान भइरहेको छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ। यसमा सरकारको सहयोग रहनेछ। पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ। प्रधानमन्त्रीको स्पष्टीकरण आए लगतै सभामुख देवराज घिमिरेले सांसद दाहालको भनाई संसदीय रेकर्डबाट हटाउने आदेश दिनुभएको थियो। मिति 2080 जेठ 10 गते आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा माननीय सदस्य श्री लेखनाथ दाहालले प्रयोग गर्नुभएको विचारहरूभित्र स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार र पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द संसदको अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देशन गर्दछु। संसद चलेपछि प्रधानमन्त्री दाहालले सांसदहरूले उठाएको प्रश्नको जवाब दिनुहुँदै नीति र कार्यक्रम कल्पनाको पुलिन्दा नभएर कार्यान्वयन हुन सक्ने कार्यक्रम मात्र आएको दावी गर्नुभयो।
र धेरै मान्य सदस्यहरूले हामी एउटा परम्पराको शिकार भएका छौँ र हरेक वर्ष नीति कार्यक्रम आउँछ, सुन्दाखेरि राम्रै सुनिन्छ, तर व्यवहारमा कार्यान्वयन गर्ने क्रममा चाहिँ फेरि त्यो जस्तो प्रस्तुत हुन्छ त्यही रूपमा गरिएको हुँदैन। मैले पनि ती मान्य सदस्यहरू जसले यसलाई यो नीति कार्यक्रम भनेर सरकारले प्रस्तुत गर्छ, पहिला राजतन्त्र हुँदासम्म राजाको मुखबाट सरकारको नीति कार्यक्रम भनेर पढाइन्थ्यो, अहिले राष्ट्रपतिबाट पढाइन्छ, तर त्यो चाहिँ परम्परागत नै हुन्छ भन्ने मान्यतामा धेरै हदसम्म म आफू पनि सहमत पाउँछु। र यो पटक मैले कोसिस पनि गरेँ परम्पराभन्दा भिन्न ढङ्गको छोटो अहिलेको देशको समस्यालाई ठोस रूपमा र मूर्त रूपमा सम्बोधन गर्ने गरी नीति कार्यक्रम तयार पार्दा के होला भन्ने सोचे पनि र त्यसको निम्ति थोरै छलफल राजनीतिक वृत्तमा गर्ने कोसिस गरेँ पनि, तर अहिले समयको पनि हामीलाई चाप र हाम्रो काम गर्ने तौर तरिकामा ठुलो परिवर्तन तत्काल ल्याउन पनि सम्भव नहुने हुँदा मैले अन्ततः एउटा सम्झौताको मान्यताबाट अगाडि बढ्नुपर्ने बाध्यता मैले महसुस गरेँ। परम्पराका पनि जे हाम्रा छन् त्यसलाई पनि हामी एक हदसम्म आत्मसात अथवा स्वीकार गरेर जानुपर्ने र केही नयाँ कुराहरू पनि सम्बोधन गरेर लानुपर्ने आजको अवस्था हो भन्ने आत्मसात गरेर नै यो नीति कार्यक्रम आएको छ। म जो मान्य सदस्यहरूले यसलाई कर्मकाण्डी देख्नु भएको छ, म एक हदसम्म भन्न ठान्छु यो कर्मकाण्डी पनि छ। कैयौँ कुराहरू, कैयौँ आधारभूत कुराहरू पोहोर सालको सरकारले ल्याउने पनि यस्तै यस्तै हुन्थ्यो, कैयौँ आधारभूत कुराहरू परार सालको सरकारले ल्याउने पनि यस्तै यस्तै नै हुन्थ्यो, झन् पहिलेको र झन् पहिलेको पनि। त्यसकारण यो कर्मकाण्डी नै हो भने म के ठान्छु भने हिजो सरकारको नेतृत्व गर्ने पार्टी र नेता साथीहरूले भन्नुपर्ने हुन्छ बिल्कुल ठिक आयो, हामीले ल्याएको जस्तै आयो, हामीले पनि यस्तै ल्याउँथ्यौँ, अहिलेको सरकारले नै त्यस्तै ल्याएको हुनाले त समर्थन पो गर्नुपर्ने जस्तो मैले महसुस गर्छु। के पहिलाकोले ल्याएको योभन्दा गुणात्मक ढङ्गले फरक थियो र हामी सबै त यही नै छौँ नि, हामी सबै सरकारमै छौँ नि कुनै न कुनै रूपमा, हिजोको सरकार अस्तिको सरकारमा पनि। एउटा त म त्यस दृष्टिले यहाँ कहीँ न कहीँ हाम्रो राष्ट्रिय सहमति छ भन्न ठान्छु म। यो नीति कार्यक्रममा परम्परागतै भन्ने हो भने पनि परम्परागत ढङ्गले एउटा नेसनल कन्सेन्सस यसभित्र छ। प्रधानमन्त्रीको जवाबपछि नीति र कार्यक्रम पारित गर्न सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। नीति र कार्यक्रमलाई संसदमा निर्णयार्थ प्रस्तुत गरिँदा बहुमतबाट पारित भएको हो। नीति र कार्यक्रम पारित भएपछि सरकारलाई बजेट प्रस्तुत गर्ने मार्ग प्रशस्त भएको छ। जेठ 15 गते संसदमा वार्षिक बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संघीय सरकारको नीति र कार्यक्रम पारित गर्न एक दिन ढिलाइ भएको छ। संसदमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रतिनिधि सभाको बैठकमा पशुपतिमा राखिएको सुनको जलहरीबारे प्रश्न उठाएपछि प्रतिपक्षी दल नेकपा एमाले आपत्ति प्रकट गर्दै संसद अवरुद्ध गर्न पुगेको थियो। वास्तवमा जलहरी प्रकरण के थियो? हाम्रो सहकर्मीको यो रिपोर्ट। जेठ 10 गते प्रतिनिधि सभाको बैठकमा नीति र कार्यक्रम माथिको छलफलमा भाग लिँदै माओवादी सांसद लेखनाथ दाहालले पशुपतिमा राखिएको सुनको जलहरीमा अनियमितता भएको प्रसङ्ग उठाउनु भयो। गएको 3 वर्ष उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो भने सरकार छोड्दा 17 खरब ऋण कसरी पुग्यो? उहाँ सरकारमा जाँदा भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नु, उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन पशुपतिनाथको जलहरी ल्याउँदा पनि सुन लाउनेमा र पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन्।
उहाँले मूलत पशुपतिमा राखिएको सुनको जलहरी प्रकरणमा अनियमितता भएको प्रसङ्ग आधार बिना राख्नु भएको भने होइन। महालेखा परीक्षकको कार्यालयले पशुपतिनाथ मन्दिरमा राखिएको जलहरी राख्ने क्रममा अनियमितता भएको प्रतिवेदनमा औल्याएको छ। सोही तथ्यलाई उहाँले राख्नु भएको स्पष्टीकरण पनि सार्वजनिक गर्नुभएको छ। महालेखाको प्रतिवेदनमा जलहरी निर्माणका लागि 103 किलो सुन 80 करोड 11 हजारमा खरिद भएको विवरण दिएको छ। तर त्यो सुन मध्ये 10 किलो 976 ग्रामको विवरण भने पुष्टि हुन नसकेको महालेखाले औल्याएको छ। सोही विवरण संसदमा बोल्ने क्रममा सांसद दाहालले राख्नु भएको हो। सांसद दाहालले बोल्नु भएको विषयलाई त्यसको भोलिपल्ट एमालेका सांसदहरूले गम्भीर ढङ्गले उठाए। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङ समेतले एमाले माथिको आरोप सही नहुने बताउनु भयो। सत्ता पक्षको तर्फबाट जिम्मेवार एकजना सांसदले जुन कुरा राख्नुभयो त्यो कुनै आधार छैन, गैर जिम्मेवार छ त्यो टिप्पणी। अहिले म यो कुरा भनिरहेको छु किनभने यो कुरा अलिक मलाई प्रश्न गर्न आवश्यक पर्यो। यो शब्द होइन भने यतिको शब्द पनि म प्रयोग गर्दिनँ। एकछिनलाई मानौँ सभामुख महोदय, आफू सरकार चलाइराख्नु भएको छ, सम्पूर्ण डाडुपन्यु आफ्नो हातमा छ, कानुनको विपरीत भएका काम कारबाहीहरूमा कारबाही गर्ने अधिकार छ। सरकार जसलाई सबै कुरा थाहा छ, थाहा पाउने ठाउँमा हुनुहुन्छ उहाँहरू। त्यो सत्ता पक्षसँग सम्बन्धित सांसदले संसदको रोस्टममा उभिएर प्रमुख प्रतिपक्षमाथि यस्तो आरोप लगाएर उहाँले भन्नुभयो, मलाई विश्वास लागेन सभामुख महोदय, कसरी यस्तो आयो होला। मैले घरिघरि खोलेर सुने र अहिले भर्खर पनि सुने, 3 पटक सुने सभामुख महोदय। म शब्द दोहोऱ्याउँछु, उहाँले भन्नुभयो सुनको जलारीको नाममा पशुपतिनाथमा सुनको जलारीको नाममा पितलको जलारी चढाएर भ्रष्टाचार गर्ने काम गरेको छ। सभामुख महोदय, यो यति गम्भीर आरोप हो। मेरो पक्षमाथि, मेरो पार्टीमाथि, प्रतिपक्षको नेतामाथि यो आरोप लागेको छ। प्रमुख प्रतिपक्ष भनेको संविधान बमोजिम गभर्नमेन्ट इन वेटिङ हो सभामुख महोदय, जोसँग सल्लाह नगरिकन कुनै पनि काम अगाडि बढ्दैन। त्यति गम्भीर जिम्मेवार पक्ष हो। त्यो जिम्मेवार पक्षको नेतामाथि, त्यो जिम्मेवार पक्षमाथि यही हाम्रो पशुपतिनाथ जसलाई हामी सबै मान्छौँ, संसारले मान्छ, त्यहाँ सुनको जलारी चढाउने भनेर पितलको जलारी चढाएर भ्रष्टाचार गर्यो। आशंका होइन, शब्द सुनियोस्। यस्तो खालको आरोप सत्ता पक्षले आफ्नो हातमा डाडु पन्यु भएको, म किन यो शब्द प्रयोग गर्दैछु त भन्दा उहाँहरूले भनेपछि यो होला भन्ने हुन्छ। सभामुख महोदय, यति गम्भीर हो, यति गम्भीर प्रश्न उठ्योपछि यो आरोप टाउकोमा बोकेर हामी कसरी प्रक्रियामा भाग लिन सक्छौँ? एमालेले सोही न्यू बनाएर संसद अवरुद्ध गर्यो। रोस्टम घेर्न प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली समेत सामेल हुनुभयो। शनिबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्दै सो प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिन भइरहेको जानकारी दिनुभएपछि यो प्रकरण तत्काल सकिएको छ। संसदमा जलहरी प्रकरण सकिए तापनि सार्वजनिक वृत्तमा भने यसको चर्चा सेलाएको छैन। छानबिनको सुई पशुपति विकास कोषतिर सोझिएको छ। जे भए पनि यसको छानबिन हुनैपर्छ र सत्य तथ्य सार्वजनिक हुनैपर्छ। क्यामेरामा अनिश खड्कीका साथमा सुजन सुनवार, काठमाडौँ। इन्डिजिनियस भोइस। सरकारको नीतिका कारण सामाजिक संस्थाको भूमिकामा संकुचन गराउने प्रयास भएको भन्दै सो नीति परिवर्तन गर्न गैर सरकारी संस्था महासंघले सरकारको ध्यान आकर्षण गराउँदै प्रदर्शन गरेको छ। संस्थाहरूले ल्याएको अनुदानमा 13% मूल्य अभिवृद्धि कर लगाएर नागरिक क्षेत्रलाई संकुचन गर्न खोजिएको महासंघको आरोप छ। काठमाडौँको माइती घर मण्डलामा विरोध प्रदर्शन गर्दै गैर सरकारी संस्थामा आबद्ध अभियन्ताहरूले सरकारले सामाजिक संस्थामाथि लगाएको अंकुश हटाउन माग गरेको छ। गैर सरकारी संस्था नाफा नकमाउने सेवामूलक संस्था भएको बताउँदै महासंघले सरकारको नीति नियमका कारण गैर सरकारी संस्थाहरू समस्यामा परेको बताएको छ। सरकारी पछि फरक कानून र प्रावधान होइन, एकरूपता हुनुपर्ने, नागरिक स्वतन्त्रताको
गर्नुपर्ने, अनुदानमा भ्याट लगाउने कार्य बन्द गर्नुपर्ने लगायतका माग लेखिएका प्लेकार्डहरू प्रदर्शन गरिएको थियो। आन्दोलनका क्रममा बोल्नुहुँदै गैर सरकारी संस्था महासंघ नेपालको अध्यक्ष रामप्रसाद सुवेदीले सरकारको नीति नियमले गैर सरकारी संस्थालाई प्रभाव पार्ने किसिमको भएको हुनाले नीति नियममा परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले गैर सरकारी संस्थाहरूमा लगाइने भ्याट सिस्टमलाई नहटाइसम्म आन्दोलन गरिरहने बताउनुभयो। आज हामी बाध्य भएर बाटोमा आएका छौँ र हामी गणतन्त्र प्राप्तिको लागि पनि बाटोमा आएका थियौँ। गणतन्त्र प्राप्तिपछि संविधानमा संस्था खोल्ने अधिकार प्राप्त भए पनि त्यो भित्र कानुन नबन्दाखेरि हामीलाई समस्या परेको छ र साथसाथै अहिले राज्यले हामीले वैदेशिक सहायता प्राप्त गरिरहेका हुन्छौँ र वैदेशिक सहायतालाई आय मानेर हामीलाई भ्याट लाउने काम जुन गरेको छ यो सरासर गल्ती छ। हामीले वैदेशिक सहायता ल्याउने भनेको समुदायलाई लक्षित गरेर ल्याउने हो, समुदायप्रति उत्तरदायित्व हुने हो, राज्यका निकायहरूलाई सहायता गर्ने हो। त्यो कुराले हामीले चाहिँ जुन सहयोगहरू ल्याएका छौँ त्यो हाम्रो कमाइ होइन। तर अहिले राज्यले हामीले ल्याउने सहायतालाई व्यावसायिक प्रतिष्ठानले जसरी कमाउँछ त्यसरी नै कमाएको हिसाबले हेरेर भ्याटले चाहिँ दुःख दिने काम गरेको छ। यो सरासर गल्ती छ। यसको विरुद्धमा हामी देशव्यापी अभियान चलाउनको लागि यहाँ आज बाटोमा आएका छौँ। यसैगरी गैर सरकारी संस्था महासंघ नेपालकी कोषाध्यक्ष नानी माया थापाले आफूहरूले सरकारमा ज्ञापन पत्र बुझाउने कार्यदेखि लिएर थप झकझगाउन सडक आन्दोलन गर्नु परेको बताउनुभयो। अहिले चाहिँ अब यो राज्यको तर्फबाट खास गरी सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ अंकुश नियन्त्रण गर्ने ध्येयले सामाजिक सङ्घ संस्थाहरूको चाहिँ अन्तर्राष्ट्रिय रूपमा आएको जुन एड हुन्छ नि त्यो अनुदानमा पनि 13% भ्याट लगाउने काम भयो। किनभने भ्याट भनेको त भ्यालु एडेड गर्ने हो नि त हैन। सामाजिक सङ्घ संस्थाहरूले त व्यवसाय गर्नु भएको छैन प्राइभेट कम्पनीले जस्तो हैन। त्यसो हुँदाखेरि चाहिँ सामाजिक सङ्घ संस्थाहरूलाई यो उसको चाहिँ क्षेत्रलाई सङ्कुचन गरिएको हो। यो सङ्कुचन चाहिँ नागरिक स्वतन्त्रताको खिलाफमा छ, नागरिक अधिकारको विरुद्धमा छ र सामाजिक सङ्घ संस्थाहरूले जसरी काम गर्नुपर्ने हो काम गर्नको लागि स्वतन्त्र एउटा चाहिँ वातावरण छैन। त्यसको विरुद्धमा राज्यलाई दबाब दिनको लागि यो परिवर्तित हुनुपर्छ र यो अनुदानमा लगाउने भ्याटको व्यवस्था खारेजी हुनुपर्छ र सामाजिक सङ्घ संस्थालाई सामाजिक सङ्घ संस्था मैत्री वातावरण बनाउन एकीकृत सामाजिक विकास ऐन ल्याउनुपर्छ भनेर चाहिँ यसको लागि हामीले ध्यानाकर्षण गर्नको लागि यो कार्यक्रम गरेका हौँ। इन्डिजिनियस भोइस अप्पर तामाकोसी जलविद्युत आयोजनाको प्रस्तावित सबस्टेसन अन्यन्त्र सार्न दबाव दिने उद्देश्यले सुरु भएको शङ्करापुर नगरपालिका वडा नम्बर 3 लप्सीफेदीको आन्दोलन 150औं दिन पनि जारी रहेको छ। त्यहाँका आदिवासी तामाङहरू सम्मिलित आन्दोलनका क्रममा हरेक दिन नाराबाजी धरना दिने काम जारी रहेको छ। नेपालको विद्युत विकासमा रणनीतिक महत्त्व बोकेको लप्सीफेदी सबस्टेसन निर्माणमा लगातार अवरोध भएका कारण तामाकोसी काठमाडौँ 400 केबी प्रसारण लाइनको 5 वटा टावर र त्यहाँ सबस्टेसन बन्न सकेको छैन। नेपाल सरकारको लगानी र अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनुदान सहयोगमा निर्माण हुने अन्तर्देशीय विद्युत प्रसारण लाइनको प्रारम्भिक बिन्दु पनि लप्सीफेदी सबस्टेसन भएका कारण यो सबस्टेसन निर्माणमा प्राधिकरणलाई समयको उच्च दबाव सिन्धुपाल्चोक दोलखा र रामेछाप बेसिन तामाकोसी र सुनकोशी नदी जलाधार क्षेत्रमा निर्माण भएका जलविद्युत आयोजनाको विद्युत काठमाडौँ लगायतमा वितरणका लागि लप्सीफेदीमा 400, 220 र 132 केबी का सबस्टेसन बन्ने योजनासहित त्यहाँ काम सुरु भएको हो। यसका लागि स्थानीयको जग्गा अधिग्रहण कार्य समेत सकिएको छ। यहाँ 70 जना जग्गा धनीको 170 रोपनी जग्गा 2034 मागमा नै मुआवजा तथा क्षतिपूर्ति निर्धारण भएको हो। ती जग्गा धनीहरूमध्ये एक किता बाहेक सबैले मुआवजा तथा क्षतिपूर्ति बुझिसकेका छन्। लप्सीफेदी सबस्टेसनबाट उपत्यकामा विद्युत सप्लाई गराउन चाङ्गुनारायणमा 132 केबी सबस्टेसन निर्माणाधीन छ। लप्सीफेदीदेखि चाङ्गुनारायणसम्मको विद्युत प्रसारण लाइन भने निर्माणको क्रममा छ। बस्तीको बीचमा सबस्टेसन निर्माण हुँदा मानव बस्ती नै नष्ट हुने बुझाइ स्थानीयवासीको छ। इन्डिजिनियस भोइस नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले वार्षिक कार्यतालिका सार्वजनिक गर्दै राष्ट्रिय ललित कला प्रदर्शनी 2080 आयोजना गर्ने जानकारी दिएको छ। राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय ललित कला प्रदर्शनी 2080 सम्बन्धी सो जानकारी दिएको हो। कार्यतालिका अनुसार जेठ 15 गतेदेखि 30 गतेसम्म हुने प्रदर्शनीमा प्रतिष्ठानसँगै नेपाल कला परिषदले 610 कलाकारका 697 कलाकृति प्रदर्शनमा राख्ने र ललित कलाका विभिन्न विधाबाट कला क्षेत्रको व्यक्तित्वहरूलाई पुरस्कार सहित सम्मान गर्ने आयोजकले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। प्राय 550 जति व्यक्तित्वहरूको कलाकृति 550 जति कलाकृतिहरू 400 450 हुन्थ्यो।
तर अहिले आएर 1 वर्ष चाहिँ 600सम्म भएको थियो, तर सरदर चाहिँ 450सम्म कलाकृतिहरू प्रदर्शन भइरहेको अर्थमा यसपालि चाहिँ 600-700 जानुको अर्थ अलिकति केही न केही सङ्ख्यामा वृद्धि भएको छ। र जहाँसम्म अघि एउटा प्रश्न पनि आएको थियो, गुणात्मक रूपले चाहिँ के छ त भन्ने कुरा यहाँले लिनुभयो। समग्रमा त हामी कलाको कहिलेकाहीँ अगाडि नै त्यो सौन्दर्यको मूल्याङ्कन गर्दा अलिकति हतपच हुन्छ। जब हामी कुनै पनि व्यक्तिहरू कस्तो अवस्थामा कुन बेला बस्छौँ त्यो बेलामा खिचेको फोटो कोही त्यही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ। त्यो अर्थले कहिलेकाहीँ अहिले हामीले सेटिङ पुरा नभइकन, क्युरेटिङ पुरा नभइकन राम्रो नराम्रो भन्यो भने अलिकति बढी पूर्वाग्रही जस्तो पनि हुनसक्ला, अलिक वस्तुवादी नहोला। तर पनि मूल्याङ्कन भइसकेपछि त यहाँले त्यो तपाईँहरूले मूल्याङ्कन गरिसक्नु भएपछि भन्नु पर्ने हो नि भन्ने पनि प्रश्न उठ्न सक्छ, परिपूरक प्रश्न। तर सिपगत रूपले, शैलीगत रूपले चाहिँ दिनादिन बढिरहेको स्थिति छ। सङ्ख्या मात्रै होइन, सिपको अर्थले, प्रयोगको अर्थले, परीक्षणको अर्थले, अघि हाम्रो उपकुलले भन्नुभयो जस्तै एक किसिमले संस्थागत संरचनाको फिडब्याक पाएर पनि होला निकै राम्रो गइरहेको छ। तर अझै हामीले वहाँ यो कार्यक्रम र यस्तो प्रदर्शनीहरूमा राज्य व्यवस्थाको राष्ट्रिय एक खालको थिम र राष्ट्रिय रूपमा राष्ट्रले, राज्यले तय गरेको समाजवाद उन्मुख इस्युहरूलाई चाहिँ अलिकति जोड्न नसकिरहेको स्थिति चाहिँ कमी नै छ भन्छु म। त्यो अर्थमा जोडाजोडीको चित्र बनाउने, मानवीय संवेदनाको वैशालु उन्मुक्त भावहरू पोख्ने कुरामा चाहिँ हामी शिवकालदेखि नै छौँ, शिव पार्वतीदेखि नै छौँ आधुनिक रूपमा पनि। तर राष्ट्रको माटोसँग जोडिने कुरा र हाम्रो नेपालीपनको रैथानेपन जोड्ने कुरा र साँच्चै जनस्तरसम्मको भावलाई ल्याउने कुरामा चाहिँ हामी अलिकति कमी रहेको छौँ। त्यसको कुरालाई हामी आगामी दिनमा अझै खोजी गरेर एउटा थिमै किटान गरेर एउटा चाहिँ स्वतन्त्र रचना, एउटा चाहिँ थिमेटिक रचना नै इस्यु नै दिएर हामी पछिल्लो प्रदर्शनीहरूमा चाहिँ तय गर्नेछौँ भन्ने लागेको छ। यसपालिलाई वैचारिक रूपले चाहिँ पहिलेकै क्रममै छ, त्यस्तो ड्रास्टिक रूपमा नयाँ खालको वैचारिक कलाहरू त आएको होइन। अरनिको राष्ट्रिय ललित कला सम्मान मदन चित्रकार मानबहादुर दोङलाई नगद राशि 1 लाख सहित ताम्रपत्र प्रदान गर्ने भएको छ। राष्ट्रिय ललित कला लेखन पुरस्कार तथा राष्ट्रिय ललित कला पत्रकारिता पुरस्कार नगेन्द्र प्रसाद पौडेल र नारायण प्रसाद ढुङ्गानालाई नगद रु 25,000 सहित ताम्रपत्र प्रदान गर्ने भएको हो। यसैगरी ललित कला प्रादेशिक पुरस्कारको पनि घोषणा गरेको छ। प्रतिष्ठानले परम्परागत चित्रकला, वस्तुकला तथा अन्य सृजनात्मक कला विधामा पनि पुरस्कारको घोषणा गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष असार 9 गते आयोजना गर्ने गरेको राष्ट्रिय कविता महोत्सवलाई बहुभाषिक बनाउने निर्णय गरेको छ। प्रतिष्ठानले एक पत्रकार सम्मेलनको आयोजना गर्दै यो जानकारी दिएको हो। परम्परागत कार्यक्रमलाई परिमार्जन गरी सहभागीमूलक र समावेशी बनाउन नयाँ ढङ्गले कार्यक्रम सञ्चालन गर्न लागेको प्रतिष्ठानको दाबी छ। पत्रकार सम्मेलनमा प्रतिष्ठानका कुलपति भूपाल किरातीले साहित्यिक पत्रिकालाई दिने गरेको आर्थिक अनुदानमा पनि परिमार्जन गरेको बताउनुभयो। यस अवसरमा प्रतिष्ठानको नयाँ कार्यसमिति आएपछि 100 दिन अवधिमा गरेका कार्य र आगामी दिनमा गर्ने कार्यक्रमहरूका विषयमा जानकारी दिएको थियो। को मूल्य मान्यतालाई अनुसरण गर्दै र फेरि यो देशलाई, नेपाललाई चाहिँ समाजवाद उन्मुख राष्ट्र बनाउनको लागि प्राज्ञिक सत्ताको पनि ठुलो हात हुनाले खास गरी कुनै पनि संस्थाहरू सञ्चालन गर्नको लागि त्यो भित्रको सफ्ट पावरको अत्यन्तै ठुलो योगदान हुनाले नेपाल प्रज्ञा प्रतिष्ठानको ठुलो योगदान छ भन्ने कुरा जग जाहेरै छ। त्यसले गर्दा हाम्रो यो दोहोरो उत्तरदायित्वलाई वहन गर्ने क्रममा हामी यो 4 वर्षे कार्यकालभित्रको आज 100 दिनमा पुगेको छौँ र यो 100 दिनको कार्यकालभित्र हामीले के अहिलेसम्मका चाहिँ परम्परागत रूपले चलिराखेको संस्थाले बेहोरिराखेको कामहरू के गऱ्यौँ, अरू नयाँ कामहरू के गर्दै गऱ्यौँ र नयाँ भिजनका साथ, नयाँ स्पिरिटका साथ हामी अगाडि बढ्ने क्रममा हामीले योजनाहरू, कार्ययोजनाहरू के हामीले अपनाउँदैछौँ। यी कुराहरू जानकारी गराउने हाम्रो चाहिँ एउटा दायित्व पनि हो, लक्ष्य पनि हो।
प्रतिष्ठानका सदस्य डाक्टर धनप्रसाद सुवेदीले विज्ञप्ति वाचन गर्दै प्रतिष्ठानले गरेको कार्य र आगामी योजनाबारे प्रश्न पार्नु भएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रगतिशील लेखक सङ्घ तथा स्थानीय संस्थाहरूको सहकार्यमा 2080 वैशाख 14 गतेदेखि सप्ताहव्यापी साहित्यिक यात्राका क्रममा सुर्खेत, दैलेख, दुल्लु, कालीकोट, सिन्जा, जुम्लाको खलङ्गा, रारासम्मको सृजना यात्राका साथै कविता गोष्ठी, दर्शन, भाषा तथा सामाजिक शास्त्रका विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न, करिब 90 जना लेखकहरूको सहयात्रासँगै सयौंको सङ्ख्यामा स्थानीय स्रष्टा, जनप्रतिनिधि, बुद्धिजीवी, शिक्षक, विद्यार्थी र सर्वसाधारणसँगको भेटघाट, छलफल, सृजनात्मक प्रस्तुति। मिति 2080 वैशाख 18 गते मुगु जिल्लाको रारा तालमा प्राज्ञ परिषदका 8 जना प्राज्ञहरूको उपस्थितिमा परिषदको बैठक बसी सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भन्ने नाराका साथ 5 बुँदे रारा घोषणापत्र जारी। यसअघि प्रतिष्ठानले मुगु जिल्लाको रारातालमा प्राज्ञ परिषदका 8 जना प्राज्ञहरूको उपस्थितिमा परिषदको बैठक बसे सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भन्ने नाराका साथ 5 बुँदे रारा घोषणापत्र जारी गरेको बताउनुभयो। नेपाल आदिवासी जनजाति महासंघ बेलायत शाखाले राष्ट्रिय आविष्कार केन्द्रलाई 5 लाख रुपैयाँ सहयोग गरेको छ। नेफिन युकेले यसै साथ नेपाल आदिवासी जनजाति महासंघ नेफिन संघीय कार्य समिति मार्फत केन्द्रका संस्थापक महावीर पुनलाई उक्त रकम हस्तान्तरण गर्नुभएको हो। नेफिनको संघीय कार्यालय काठमाडौँमा आयोजित कार्यक्रमको अवसरमा रकम हस्तान्तरण गर्दै नेफिन युकेका सल्लाहकार भक्तबहादुर दुराले महावीर पुनको आविष्कार केन्द्रले सुरु गरेको अभियानलाई सहयोग गर्न केही रकम हस्तान्तरण गरिएको बताउनुभयो। देश कस्तो छ भन्दाखेरि सत्ताधारीहरू कस्तो छ भन्दाखेरि त्यसलाई व्यवहारमा लागू गर्दै गर्दैन भन्ने एउटा समस्याको विषय छ। हामी अझै पनि उहाँको आवाजलाई, उहाँको मागलाई सम्बोधन राम्रो तरिकाले होस् भन्ने दृष्टिकोण राखेर हामी सबैले अझै पनि उहाँलाई सहयोग गर्नुपर्छ भन्ने। त्यस अवसरमा उक्त रकम ग्रहण गर्दै राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले केन्द्रले सञ्चालन गरिरहेको अभियानका विषयमा आम जनमानसलाई बुझाउन आवश्यक रहेको बताउनुभयो। के कुरा वास्तविक कुरा के कसरी भइरहेको छ भन्ने कुराहरू चाहिँ अब बुझेकोहरूले बुझाइदिनु पर्ने हुन्छ। मैले पनि फेसबुकमा फुर्सद पाएसम्म चाहिँ त्यो नबुझ्नेहरूलाई यो आविष्कार केन्द्र भनेको के हो, किन यसो खोलिएको भन्ने कुरा फेसबुकको कमेन्टमा र उनीहरूलाई इनबक्समा गएर पनि धेरैलाई चाहिँ के अरे उस्तो गर्छु, तर सधैँ भ्याउँदिनँ क्या। कहिले त धेरै मेसेज आएको हुन्छ अनि त्यो भ्याउँदैन। त्यस कारणले हाम्रो साथीभाइहरूलाई पनि अलिकति नबुझेकोहरूलाई यदि कसैले चाहिँ बुझेको छैन भनेदेखि त्यसको उद्देश्य चाहिँ बताइदिनु हो। अब काम भन्ने कुरा चाहिँ यो दीर्घकालीन कुरा हो, यो अनन्तकालसम्म जाने भन्छु। अनन्तकाल भनेको के हो भने जबसम्म मैले यो पृथ्वीमा मान्छे भन्ने जात रहन्छ तबसम्म मान्छेलाई विभिन्न चिज चाहिन्छ अनि त्यो विभिन्न चिज चाहिने हुनाले विभिन्न किसिमको अनुसन्धान आविष्कार गर्नुपर्छ। यसैगरी महासंघका संघीय अध्यक्ष गेल्जे लामा शेर्पाले केन्द्रले सञ्चालन गरेको अभियान महत्त्वपूर्ण भएको बताउनु हुँदै उक्त अभियानमा सहभागी हुनुपर्ने बताउनुभयो। आफ्नै प्रयासमा आफ्नै देशभित्र महावीर पुनले सुरु गरेको अभियान महत्त्वपूर्ण रहेको भन्दै अध्यक्ष शेर्पाले उहाँको उद्देश्य पूरा गराउन महासंघको पूर्ण साथ समर्थन र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामी पनि यता नै हाम्रो देशमा नै यसो आविष्कार केन्द्र नभएर पनि हो। त्यसमा चाहिँ उहाँ डाक्टर साहबले लाग्नु भएको छ। हाम्रो पनि यो आविष्कार केन्द्रको अध्यक्ष भएर उहाँले जसरी खट्नु भएको छ, दिनरात नभनेको बिहान बेलुका नभनेको खट्नु भएको छ र यसमा युकेले सहयोग सानो सहयोग होइन, यो ठुलो नै सहयोग हो। सहयोग भनेको सानो र ठुलो हुँदैन, यो आत्मादेखि गर्ने सहयोग हो। उहाँलाई चाहिँ त्यसमा टेउ पुग्छ, बल पुग्छ भन्ने चाहिँ मैले आशा गर्छु र जनजाति महासङ्घ पनि यस्तो कार्यमा हामी जहिले पनि अग्रता र उहाँको साथ समर्थन दिनलाई हामी चाहिँ लाग्नेछौँ। जुन हिजो उहाँको मागहरू चाहिँ त्यहाँबाट चाहिँ एक किसिमको सम्झौता भएको छ, त्यो कार्यान्वयन भएन भने पनि उहाँले खबर गर्नु होला अथवा हामी पनि आफै पनि सहभागिता पनि आउँछौँ। जनजाति महासङ्घले उहाँलाई चाहिँ जहिले पनि साथ दिन्छौँ र आज चाहिँ छोटो समयमा हिजो पोखराबाट आज बिहान मात्रै आउनु भएको उहाँहरूको यो चाहिँ म फेरि उहाँ चाहिँ हाम्रो युकेको सल्लाहकार भोलि नै फ्लाइट भएको हुनाले मैले उहाँलाई अनुरोध पनि गरेँ, त्यो पनि म कोसिस गर्छु पोखराबाट आउने कोसिस हो भने आज बिहान मात्रै आउनुभयो र हाम्रो छोटो समयको यो निमन्त्रणलाई स्वीकार गरेर र हाम्रो यो युकेले पठाउनु भएको रकमलाई पनि उहाँले सहर्ष स्वीकार गर्नुभयो। उहाँलाई धन्यवाद भन्दै अझ उहाँहरूको चाहिँ जुन लक्ष्य छ त्यो लक्ष्यलाई चाहिँ हामीले अरू सबै नेपालीले सहयोग गरोस्, हामी पनि साथ दिन्छौँ।
त्यस अवसरमा नेफिनका महासचिव दिवस राईले केन्द्रले सुरु गरेको अभियानलाई सहयोग गरेकोमा नेफिन युके शाखालाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। काठमाडौँको माइतीघरमा जात व्यवस्था विरुद्ध बृहत नागरिक आन्दोलन भएको छ। यसै साथ विभिन्न सांगीतिक प्रस्तुति सहित जात व्यवस्था विरुद्ध आन्दोलन गरिएको हो। दोस्रो प्रतिरोध दिवसको अवसरमा नागरिक प्रतिरोध तथा प्रतिरोध सङ्गीत नाम दिई आन्दोलन गरिएको हो। रुकुम पश्चिमको चौराजहारी नगरपालिका 8 सोती गाउँमा जातकै कारण 2077 साल जेठ 10 गते नवराज विकसहित 6 जना युवाको विभत्स हत्या हुने गरी भएको घटनाको स्मरणमा जातीय भेदभाव र छुवाछुतका कारण ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै नागरिक अगुवाहरूले विरोध प्रदर्शन गरेका हुन्। अब हेर्नुहोस्, अहिले हुन त 2 वर्ष भइसक्यो रुकुम हत्याकाण्ड भएको। नवराज विक र उहाँका 6 जना साथीहरूले आफ्नो ज्यान गुमाथे। यही जातीय हिंसा, जातको कारणले। यो प्रेममा पनि जातको तलमाथिको उच्च जातको तल जात भनेर यो अहिले पनि हामी चाहिँ संविधानले भन्छ जात छैन, जात व्यवस्था चाहिँ निर्मूल भइसक्यो, यो अपराध हो भनेर भन्छ। तर व्यवहारमा चाहिँ रुकुममा जुन भएको थियो 2 वर्ष अगाडि र अहिले पनि दिनहुँ पत्रिकाहरूमा हामी त्यस्ता समाचारहरू पढिरहेका हुन्छौँ। हिजो अस्ति पनि मन्दिरमा एउटा दलितलाई प्रवेश गर्न दिएन भनेर हामी समाचार पढ्छौँ, तर यसलाई एउटा सामान्य रूपले लिन्छौँ हामी। यो जेठ 10 गतेलाई हामी नबिर्सनको लागि 6 जना युवाहरूले जुन एउटा ज्यान दिनुभयो त्यसलाई जीवन्त राख्नको लागि र प्लस त्यसको मुद्दा जुन अहिले अदालतमा छ त्यसको चाहिँ यो जेठ 30 गते फैसला हुने भनेको छ। निष्पक्ष फैसला हुन्छ कि हुँदैन भनेर त्यो पनि सम्झाउनलाई, जनतालाई पनि सम्झाउनलाई र जातको यो जुन विभेद छ, जुन खाडल छ त्यसलाई मेटाउन यो अपराध हो भनेर सम्झाउनको लागि हामी आज शान्तिपूर्ण एकदम सङ्गीत राखेर र पछि चाहिँ बत्ती बालेर हामी चाहिँ शान्तिपूर्ण रूपले जातीय हिंसाको, जातीय विभेदको हामी विरोध गर्दैछौँ। यहाँ चाहिँ हामीले 3 वर्ष अगाडि जुन पश्चिम रुकुमको सोतीमा नवराज विक सहित उहाँका 5 जना साथीहरूको जुन हत्या भएको थियो, सामूहिक हत्या भएको थियो, त्यो पनि जातको कारणले भएको थियो। त्यो हत्याको विरोधमा र उहाँहरूलाई सम्झिनको लागि मात्रै होइन कि सरकारलाई चाहिँ उहाँहरूको न्यायको लागि दबाब विसर्जना गर्नको लागि पनि हामी आएका। नेपालमा जातीय व्यवस्था रहन्जेल अन्तर्जातीय प्रेम गर्दा ज्यान गुमाउनु पर्ने अवस्था आउने सहभागीहरूले बताउनु भएको छ। यो त सबभन्दा विडम्बनाको कुरा नेपालकै इतिहासमा एउटा अन्तर्जातीय प्रेम गरेको बापत 6 जनाले ज्यान गुमाउनु परेको र 6 जनालाई मारेर तपाईँको चाहिँ नदीमा फ्याल्ने यो नेपालको इतिहासको पहिलो घटना। जबकि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेछौँ। यत्रो सशक्त विद्रोह गरेर नेपालमा चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ र यो सबैको यो समान सहभागिता र समान सम्मान पाउनुपर्छ भन्ने हो। तर अहिले आएर जुन जात व्यवस्थाले कारणले गर्दाखेरि दलित समुदायहरू अझै पनि छुवाछुतको मारमा परिरहनु भनेको एउटा यो सिङ्गो समाज अथवा सिङ्गो राज्यलाई नै एउटा लज्जास्पद बनाएको छ यस्ता घटनाले भन्ने चाहिँ मलाई लागेको छ। हाम्रो राज्य व्यवस्था नै जात व्यवस्थामा आधारित छ। सबै कुराहरू जातीय आधारमा नै भइरहेको हुन्छन्। त्यो सहरमा धेरै नै छ, गाउँमा जस्तो चाहिँ नहोला, तर सहरमा पनि अहिले तपाईँले देख्नुभयो रिसेन्टली घटेका घटनाहरू, रूपा सुनारले रुम नपाउने होइन, विभिन्न यस्ता घटनाहरू सहरमा पनि छन्। सहरमा चाहिँ कस्तो भने अलिकति देखिने रूपमा भइरहेको हुँदैन, तर अलिकति विभेदको स्वरूप अलिकति परिवर्तन हुन्छ। तर गाउँमा भन्दा अलि कम भएको जस्तो भए पनि सहरमा पनि त्यसको विभेद चाहिँ छ। अब यो विभेदलाई हटाउनलाई हामीले गर्ने भनेको यो राज्य सरकारबाट नै नीति नियम बनाएर यसलाई उहाँहरूले नै गर्नुपर्ने काम हो। यो नागरिक अगुवा र गायक राज सागर सहितको सांगीतिक समूहले प्रतिरोध सङ्गीत प्रस्तुत गर्नुभएको हो। कार्यक्रममा सहभागीहरूले जात व्यवस्था मुर्दाबाद, जातीय छुवाछुत सामाजिक अपराध हो, यसको अन्त्यका लागि एकजुट हौं लगायतका नाराहरू लेखेका प्रतिरोध प्लेकार्डहरू प्रदर्शन गरेका थिए। आजभन्दा ठिक 3 वर्ष अगाडि नवराज विक र उनका 5 जना साथीलाई युवतीका आफन्तहरूले सामूहिक आक्रमण गरी भेरीमा बगाइदिएका थिए। 2 सातासम्म लगाएर भेरी नदीबाट उनीहरूको शव निकालिएको थियो। सो घटनामा अदालतले अहिलेसम्म न्याय दिएको छैन। रुकुम पश्चिम जिल्ला अदालतले सो मुद्दामा जेठ 30 गते अन्तिम फैसला दिने मिति तोकेको छ। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ।
इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.